नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। प्रधानमन्त्री ओली शक्तिको केन्द्रीकरणमै सीमित घेराबाट चल्ने र अरूलाई विश्वासै नगर्ने शैलीले महत्त्वपूर्ण 3 मन्त्रालय काम चलाउ अवस्थामा। ठेक्का ओगटेर मल आपूर्ति नगर्ने शारदा प्रसाद अधिकारीको कम्पनीसँगको सम्झौता रद्द गर्ने तयारी। कानुनविद भन्छन् फौजदारी कसुरमै कारबाही चलाउनुपर्छ। कोरोना संक्रमितको संख्या 45,000 नाघ्यो। आज मात्रै 1,041 थपिए। काठमाडौँ उपत्यकामा 400 भन्दा बढी, मृतक संख्या 280 पुग्यो। लद्दाख सीमा विवाद कूटनीतिक र सैन्य संयन्त्रबाट हल गर्न चीनसँग भारतको आग्रह। दुवै मुलुक जिम्मेवार बन्नुपर्नेमा जोड। र कोरोना महामारीले खेल गतिविधि शून्य भएपछि फुटबल क्लबहरू धराशायी, सीधा असर खेलाडीमा। अस्वस्थताको कारण देखाउँदै 6 महिनादेखि निवासबाटै मन्त्री परिषद र पार्टीका बैठक चलाइरहेका प्रधानमन्त्री केपी शर्मा ओलीले महत्त्वपूर्ण मन्त्रालय आफैसँग राखेका छन्। पार्टीभित्र योग्य नेताको कमी नरहे पनि सीमित घेरालाई मात्र विश्वास गर्दा उनले ती मन्त्रालय अरूलाई दिन रुचि देखाएका छैनन्। युवराज खतिवडाको शुक्रबार राजीनामापछि उनले सम्हालिरहेका अर्थ र सञ्चार तथा सूचना प्रविधि मन्त्रालय प्रधानमन्त्री ओलीले आफैसँग राखे। महत्त्वपूर्ण मन्त्रालय प्रधानमन्त्रीले आफैसँग राखेको यो पहिलो पटक होइन। यसअघि उनले शहरी विकास मन्त्रालय पनि लामो समय आफैसँग राखेका थिए। तत्कालीन समाजवादी पार्टी पुस 8 गते सरकारबाट बाहिरिएपछि शहरी विकास र कानुन मन्त्रालय खाली भएका थिए। कानुनमा 2 महिनापछि शिवमाया तुम्बा हाम्फे मन्त्री भइन्, तर शहरी विकासमा अहिलेसम्म मन्त्री नियुक्त गरिएको छैन। फागुनदेखि भौतिक पूर्वाधार मन्त्री वसन्त नेवाङले सम्हालिरहेका छन्। प्रधानमन्त्रीका विश्वासपात्र गोकुल बास्कोटा विवादित भएपछि फागुन 8मा राजीनामा दिएर बाहिरिँदा नयाँ मन्त्री नियुक्त नगरी अर्का विश्वासपात्र खतिवडालाई जिम्मा लगाएका थिए। खतिवडा पनि राष्ट्रिय सभामा मनोनित नभएपछि शुक्रबार राजीनामा दिएर हिँडिसकेका छन्। तर महत्त्वपूर्ण मन्त्रालयमा योग्य र क्षमतावान नेतालाई मन्त्री बनाएर सरकारलाई प्रभावकारी बनाउनेतिर प्रधानमन्त्रीको ध्यान देखिँदैन, जबकि पार्टीकै कार्यदलले समेत सरकार प्रभावकारी नभएको बताइसकेको छ। उहाँले अरूलाई पत्याउन छोडेको र खास गरिकन त्यो कहीँ न कहीँ पार्टीभित्र पनि आफ्नाहरू, आफ्नो गुटको मान्छेलाई चाहिँ प्रश्रय दिने त्यो खालको प्रवृत्ति र त्यस्तै मान्छे ल्याउन नमिलेको कारणले गर्दाखेरि ती ठाउँहरू खाली राखेर बरु कार्य सम्पादनमा नकारात्मक असर परोस्, तर ती ठाउँहरू चाहिँ आफ्नै मान्छेले फिट गर्छु भन्ने खालको सोच उहाँमा देखियो। यो ठिक होइन। प्रधानमन्त्रीले महत्त्वपूर्ण मन्त्रालयमा मन्त्री नियुक्त नगरेका मात्र होइनन्, बालवाला मन्त्रीलाई पनि ढुक्कसँग काम गर्न नदिएर शक्तिको केन्द्रीकरण गरेका छन्। मन्त्रालयले गर्ने राजनीतिक नियुक्तिदेखि दैनिक प्रशासनिक र आर्थिक मामिलामा समेत बालुवाटार हाबी छ। सचिव कुन बेला फेरिन्छन् भन्ने स्वयं विभागीय मन्त्रीले थाहा नपाउने अवस्था छ। कतिपय ठेक्का पट्टामा समेत बालुवाटारको अनावश्यक चासो देखिन्छ। अस्वस्थताका कारण आफै 6 महिनादेखि कार्यालय नगएका प्रधानमन्त्रीले पार्टीका बैठक समेत बालुवाटारबाट चलाइरहेका छन्। उनकै स्वास्थ्यका कारण धेरै व्यक्तिसँग भेटघाट, छलफल र लामो समय खट्न सक्ने अवस्था छैन। यही कारण 2.5 वर्षमा बलशाली सरकारबाट जनताले यसअघिको सरकारका पालामा भन्दा फरक अनुभूति गर्न पाएका छैनन्। धेरै फरक पर्छ। मन्त्री हुनु र नहुनुमा धेरै फरक पर्छ, किनभने मन्त्रीले हो भने मन्त्रालयको नेतृत्व दिने, उसले दूरदृष्टि दिने र उसले प्रशासन यन्त्रलाई परिचालन गर्ने। अब मन्त्री नै छैन भनेदेखि त उसले दृष्टिकोण पनि निर्माण नहुने भयो र समग्र प्रशासन यन्त्रलाई परिचालन गर्ने पनि ड्राइभर नहुने भयो। अब ड्राइभरै नभएको गाडी कसरी हाँकिएला। सीमित घेरामा रमाउने र अरू योग्य एवं जनविश्वास भएका नेतालाई जिम्मेवारी दिन नचाहने ओलीको स्वभावले सरकारको प्रभावकारिता मात्र कमजोर भएको छैन, पार्टीभित्र ध्रुवीकरण समेत बढाएको छ। कान्तिपुर समाचारका लागि बाबुराम तिमिल सिन्हा, काठमाडौँ। पछिल्लो 24 घण्टामा 1,041 जना थपिएपछि कोरोना भाइरस संक्रमितको संख्या 45,000 नाघेको छ। काठमाडौँ उपत्यकामा 408 संक्रमित बढेका छन्। पछिल्लो 24 घण्टामा 1566 जना संक्रमण मुक्त भएपछि निको हुने दर 60% पुगेको छ।
स्वास्थ्य मन्त्रालयका अनुसार 12,473 नमुना परीक्षण गर्दा काठमाडौँमा 326 सहित 1,041 जनामा भाइरस देखिएको हो। आज लगातार 5औं दिन 1,000 भन्दा धेरै संक्रमित थपिएका छन्। भक्तपुरमा 45 र ललितपुरमा 37 जना थपिएका छन्। उपत्यकामा संक्रमितको संख्या 7,900 नागेको छ। तीमध्ये 6,336 जना काठमाडौँका हुन्। यस्तै रूपन्देहीमा 71, बाँकेमा 62, चितवनमा 45, सिराहामा 41, दाङमा 39 तथा मकवानपुर र मोरङमा 35 जनामा भाइरस देखिएको छ। भाइरसका बिरामीमध्ये 167 जनाको आइसियु र 24 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। निको हुनेको संख्या 27,127 पुगेको छ। संक्रमित 45,277 मध्ये 280 जनाले ज्यान गुमाएका छन्। पछिल्लो 24 घण्टामा काठमाडौँमा 3 पुरुषसहित 9 जनाको मृत्यु भएको छ। यस्तै मकवानपुर, पर्सा, महोत्तरी, नवलपरासी, रूपन्देही र मोरङमा 1-1 जनाको मृत्यु भएको हो। 8,000 भन्दा बढी संक्रमितलाई घरमै राखिएको छ। कोरोना महामारीले अहिले सरकारलाई स्रोत व्यवस्थापन गर्नै हम्मे परिरहेको छ। यस्तो बेला पनि सांसदको तजबिजमा खर्च गर्ने गरी बजेट छुट्याइएको कार्यक्रम स्थगन गरिएको छैन। कार्यक्रमको रकम 6 महिना पहिले नै महामारी रोकथाम कोषमा जम्मा गर्ने भनिए पनि ल्याइएको छैन। यसले जथाभावी खर्च रोक्न सरकारको ध्यानै नरहेको प्रश्न पारेको छ। सरकारले शुक्रबार 1 अर्ब 15 करोड 2 लाख रुपैयाँ राजस्व सङ्कलन गर्यो। तर त्यही दिन चालुतर्फ मात्र 1 अर्ब 85 करोड रुपैयाँ खर्च भयो। सरकारको धुकुटीको अवस्था चित्रण गर्न यो उदाहरण पर्याप्त छ। कोरोना महामारीले आम्दानी बढ्न नसके पनि सरकारले खर्च रोक्न भने सकेको छैन। पारदर्शिता र औचित्यलाई लिएर प्रश्न उठ्दै आएको स्थानीय पूर्वाधार विकास कार्यक्रम स्थगन गर्ने हिम्मत गर्नुपर्ने सरकारले यतातर्फ ध्यानै दिएको छैन। जबकि सांसदको तजबिजमा खर्च हुने कार्यक्रमको रकम सरकारले चैतमै महामारी रोकथाम कोषमा जम्मा गर्ने बताएको थियो। सरकारले यसो भन्दा कार्यक्रमको 9 अर्ब 90 करोड मध्ये 4 अर्ब मात्र खर्च भएको थियो। सरकारको भनाइपछि सांसदले जथाभावी खर्च गरेर बजेट सके। यो आर्थिक वर्ष सङ्घीय सांसदले खर्च गर्ने गरी 6 अर्ब 60 करोड छुट्याइएको छ भने प्रदेशहरूले अझै बढी छुट्याएका छन्। तर महामारीका कारण त्यो बजेट लक्षित आयोजनामा खर्च गर्न सक्ने अवस्था छैन। त्यही कारण केही सांसदले नै कार्यक्रमको बजेट संक्रमण रोकथाममा खर्च गर्नुपर्ने बताउन थालेका छन्। सङ्घले आफैले निर्णय गरेर ल यसपटक चाहिँ अब कुनै निर्वाचन क्षेत्रमा त्यहाँ चाहिँ हस्पिटल छ तर वार्डहरू राम्रो व्यवस्थापन छैन भने त्यसको लागि 4 करोड चाहिँ त्यहाँ आफ्नो निर्वाचन क्षेत्रहरू जुन ठाउँमा चाहिँ विकास गर्नुपर्ने छ त्यहाँ लगाउँ। अब कतिपय ठाउँमा हस्पिटल छ त्यहाँ अब भेन्टिलेटर छैन भने भेन्टिलेटरको व्यवस्थापनको लागि स्वास्थ्य कर्मीहरूलाई व्यवस्थापनको लागि त्यसलाई प्रयोग गर्न सकौँ। र कतिपय ठाउँमा चाहिँ अब तपाईँको आइसोलेसन वार्ड बनाउनका लागि होइन क्वारेन्टाइनहरू बनाउनका लागि प्रयोग गरौँ। केन्द्रको सिको गर्दै प्रदेशमा पनि यस्तै प्रकृतिको अनुत्पादक कार्यक्रमका लागि बजेट छुट्याइएको छ। केन्द्र र प्रदेशमा गरी त्यस्तो बजेट 15 अर्ब रुपैयाँ छ। यो रकम महामारीमा आम्दानी बढाउन नसकेका बेला निकै ठुलो हो। कानुन बनाउने जिम्मेवारीमा रहेका सांसदलाई ठेकेदार जस्तो बनाउने प्रकृतिको कार्यक्रमको बजेट विकास आयोजनामा भन्दा कार्यकर्ता पाल्न खर्च हुँदै आएको छ। तत्कालको लागि स्वास्थ्य पूर्वाधार त्यसमा के पर्छ अहिलेको महत्त्वपूर्ण भनेको अब आइसोलेसन वार्डहरू निकै कम भए, निकै आवश्यकता पनि छ। आइसोलेसन वार्डहरू बढाउने, त्यसको लागि भवन भनौँ न स्वास्थ्य चौकीका भवनहरू अस्थायी अथवा केही सहज रूपमा छिटो बन्न सक्ने भवनहरू बनाउने, आइसोलेसन बेडहरू बनाउने व्यवस्थापन गर्ने र त्यसमा चाहिँ यो रकम सहज खर्च गर्न सकिने पनि हुनाले यो उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई। कार्यक्रम कार्यान्वयन चरणमा गइ नसकेकाले केन्द्र र प्रदेश सरकारलाई त्यसको बजेट संक्रमण रोकथाममा खर्च गर्ने अवसर छ। त्यति मात्र होइन, औचित्यहीन कार्यक्रममा खर्च गर्दा भन्दा संक्रमण रोकथाममा खर्च गर्दा त्यसले सरकारकै विश्वसनीयता बढ्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ दीपक आचार्य, काठमाडौँ। चरम अभावका बेला सम्झौता अनुसार रासायनिक मल नल्याएपछि
कृषि मन्त्रालयले दुई ठेकेदार सङ्घको सम्झौता रद्द गर्न लागेको छ। मन्त्रालयले धरोटी जफत गरी सम्झौता रद्द गर्न कृषि सामग्री कम्पनीलाई निर्देशन दिएको छ। कृषि सामग्री कम्पनीसँगको सम्झौता अनुसार ठेकेदार कम्पनी सैलुङ इन्टरप्राइजेस र होनिको इन्टरप्राइजेसले 25-25 हजार टन रासायनिक मल शनिबारसम्म ल्याइसक्नु पर्थ्यो। तर ती दुवै कम्पनीले मल ल्याउनु त टाढाको कुरा, अहिलेसम्म किनेका छैनन्। सैलुङ इन्टरप्राइजेस निर्माण क्षेत्रमा समयमा काम नगरी ठेक्का मात्र उगटेका कारण बदनामी कमाएका शारदा प्रसाद अधिकारीको कम्पनी हो भने होनिको इन्टरप्राइजेस पनि यस क्षेत्रमा अनुभवहीन हुमनाथ कोइरालाको कम्पनी हो। उनीहरूको भर पर्दा मलको आवाज झनै चुलिने निष्कर्षसहित वैशाख 2 साता गरिएको ठेक्का सम्झौता रद्द गर्न लागि छ। कृषि मन्त्रालयले सैलुङ र होनिको इन्टरप्राइजेसको ठेक्का सम्झौता रद्द गर्न कृषि सामग्री कम्पनीलाई निर्देशन दिइसकेको छ। विश्वास कुन आधारमा गर्ने भनेर आधार चाहिँ नि भेटाएका छैन। अब आधार नभेटाएपछि टर्मिनेट गर्नेतिर चाहिँ नि अगाडि बढ्नुपर्ने नै हुन्छ। ठेक्का टर्मिनेट गर्ने। हजुर। महँगो मूल्यमा मललाई बिक्री गरेर सस्तो मूल्यमा सरकारले अनुदानमा दिने मल बिक्री गर्न परेन भने अनुचित लाभ त्यहाँ जुन प्राप्त हुन्छ यो बाढी खानको लागि यिनीहरूले जानी नियतवश कुनै पनि वर्ष समयमा मल ल्याउँदैनन्। कम्पनीले सैलुङसँग प्रतिटन 320 र होनिकासँग प्रतिटन 309 अमेरिकी डलरका दरले मल आपूर्तिका लागि ठेक्का सम्झौता गरेको थियो। सैलुङ मल ढुवानीको अनुभव सँगालेको कम्पनी नै होइन। ती दुवै कम्पनीले सस्तो रकम कबोलेर ठेक्का हत्याएका थिए। ठेक्का हात परेको 4 महिनासम्म पनि मल ल्याउन नसकेपछि ती दुवै कम्पनीको धरौटी जफत गरेर सम्झौता रद्द गर्न लागि हो। कानुनविदले भने ठेक्का सम्झौता रद्द गरेर मात्र नपुग्ने बताउँछन्। यो फौजदारी कसुर हो, यो जेल जानुपर्ने कसुर हो, पर्फर्मेन्स बोन्ड जफत हुने कसुर हो, कालो सूचीमा रहनुपर्ने कसुर हो र यो संलग्न सबैलाई दण्ड हुने कसुर हो। यो केही पनि नगर्ने, हरेक वर्ष कृत्रिम अभाव हुन दिने, कृषकलाई शोषण गर्ने, महँगो मूल्यमा मल बेचेर अनड्यू बेनिफिट लिने र मोटाउने, भ्रष्टहरू मोटाउने, गरिब किसान चाहिँ लुटिने अवस्था आएको छ। यो चाहिँ कुनै एक व्यक्तिको ठेक्का रद्द गरेर मात्र यसको निकास हुँदैन। ठेक्का रकमको 5% दरले दुई कम्पनीको करिब 9 करोड रुपियाँ धरौटी राखेका छन्। धान खेतमा मल हाल्नुपर्ने बेला चरम अभाव भएपछि सरकारले प्रधानमन्त्री तहमा कुरा गरेर बङ्गलादेशसँग 50,000 टन पैँचो मल मागेको छ। तर पैँचो पनि कहिले आइपुग्छ भन्ने टुङ्गो छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ सुमन पन्थ, काठमाडौँ। बागलुङको ढोरपाटन नगरपालिकाको भुजीमा बाढीसँगै आएको पहिरोले ठूलो जनधनको क्षति गर्यो। ढोरपाटन नगरपालिकाको वडा नम्बर 6, 7, 8 र 9 को बस्तीमा भुजी खोला पसेपछि बेपत्ता भएका 41 जनामध्ये 15 जनाको शव भेटिएको छ भने 23 जना अझै हराइरहेका छन्। बाढी र पहिरोले 31 घर पूर्ण रूपमा बगाएको छ। बाढी पहिरोबाट विस्थापितको थप बिचल्ली भएको छ। बागलुङको भुजी खोलामा बाढीसँगै आएको पहिरोले बेपत्ता भएका 41 जना मध्ये 15 जनाको शव फेला परेको छ भने अन्य 23 जना बेपत्ता छन्। 3 जना एक दिन पछि सम्पर्कमा आएका छन्। पहिरोमा पनि अन्य 4 जना घाइते भएका छन्। बाढी र पहिरोले भुजीमा 70 घर परिवार विस्थापित भएका छन्। 2वटा विद्युत गृह, स्वास्थ्य चौकीको भवन, एउटा झोलुङ्गे पुल, 2वटा विद्यालय भवन समेत पहिरोले बगाएको छ। रातको समयमा पहिरो आएपछि केहीले भागेर ज्यान जोगाए भने भाग्न नसकेकाहरू पहिरोमा पुरिएका हुन्। ठुलो छोरा बच्चा छ, कसो गरी पाल्नु, तिनी नानी के गर्नु, जौन गरिदिन्छु। छोरालाई यो हालत, मेरो घर जीविका सब कागजपत्र केही गर्छ। साढे 11 बजे त्यो बिउजी त हेर्दाखेरि पहिला घुटुचुट्ट गरेर करायो। कराए पछाडि अब हामी बाहिर निस्केर हिँड्दा एउटा गाडी यहाँ ल्याएको थियो, माथिबाट एउटा गाडी यहाँ ल्याएको थियो, अनि यो बुट्टाहरू यहाँ ल्याएको थियो। हामी लुगाहरू पनि यहीँ छोडेर नाङ्गै एउटा सानो बच्चा थियो, त्यो बच्चा बोकेर हामी एउटा जङ्गलतिर लाग्यौँ सर। अहिले बागलुङ भुजी खोला आसपासका स्थानीय बासिन्दा फेरि पहिरो जाने हो कि भन्ने त्रासमा छन्। पहिरोमा बेपत्ता भएकाको खोजी भइरहे पनि तत्काल भेटिने सम्भावना कम भएको छ। बाढीले बगाएर धेरै छेदविच्छेद भएकोले बेपत्ताको खोजी समेत कठिन भएको छ। बाढी र पहिरोले कति घर परिवार विस्थापित भए, कतिको के कति क्षति भयो भन्ने एकिङ तथ्याङ्क भने अहिलेसम्म सङ्कलन हुन सकेको छैन।
भूगोलको हिसाबले पनि अलिक कठिन रहेको र त्यहाँको माटो र त्यहाँको बस्ती चाहिँ अलिकति चाहिँ डाँडामा रहेको अवस्थाको कारणले गर्दा त्यहाँ चाहिँ बढी नै क्षति भएको छ र मानवीय क्षति पनि बढी भएको छ त्यतातिरको। भुजी खोला आसपासको गाउँ बस्ती अहिले सबै बगरमा परिणत भएको छ। घरबार विहीन भएका पीडित परिवारलाई तत्कालका लागि स्थानीय तहले खाद्यान्न लगायत बस्ने व्यवस्था मिलाएको छ। बाढी पहिरो पीडित परिवारलाई पुनर्स्थापना गर्न भने कम्तीमा 6 महिना लाग्ने अनुमान गरिएको छ। कान्तिपुर समाचारका लागि बागलुङबाट प्रदीप पन्त। समाचारमा पुनः स्वागत छ। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले सभापति शेरबहादुर देउवाका पछिल्ला निर्णय विरुद्ध रणनीति तय गर्न आफू निकट नेतासँग छलफल थालेका छन्। पौडेलले आफू निकट केन्द्रीय सदस्यसँग आज भर्चुअल बैठक गरी उनीहरूको राय मागेका हुन्। बैठकमा सहभागी नेताले पार्टीमा सभापतिको मनोमानी रोक्न दबावमूलक कार्यक्रम गर्नुपर्ने सुझाव दिएका छन्। महाधिवेशनको मिति घोषणापछिको मनोनयन विधान विपरीत भएको पौडेल पक्षको भनाइ छ। पौडेलले सभापति देउवामाथि पार्टीका विभाग र शुभेच्छुक संस्थामा एकलौटी रूपमा सदस्य मनोनयन गरेको आरोप लगाउँदै आएका छन्। राजनीतिक तहमा हुने व्यथिति र अनिर्णयको अवस्थामा सबैजसो दलमा नेतृत्व हस्तान्तरण र युवा हस्तक्षेपबारे कुरा उठ्छ। अहिले नेपाली कांग्रेसको महाधिवेशन नजिकै गर्दा पनि युवा नेतृत्वको बहस भइरहेको छ। तर जब जोडतोडका साथ महाधिवेशनले छोप्छ तब तीनै युवा नेता पुराना र प्रभावशाली नेताको छहारीमा आफ्नो पद सुरक्षित गर्ने रणनीतिमा लाग्छन्। आखिर युवा शक्ति किन कमजोर भइरहेको छ त? त्यसो त उमेर ढल्केका दारी कपाल फुलेका नेताहरूले पनि आफूलाई युवा नेता ठान्छन्। पार्टीमा 60 वर्ष आसपासकै नेताहरूले आफूलाई दोस्रो पुस्ताको भनेर नेतृत्वको दाबी गरिरहेका छन्। अहिले कांग्रेसमा जसलाई युवा नेता भनिन्छ उनीहरू अधिकांशको उमेर 40 भन्दा माथि छ। आसन्न महाधिवेशनमा उनीहरू नेतृत्वमा आफ्नो पुस्ताको उपस्थिति बढाउने भन्दै एकीकृत हुने प्रयास गरिरहेका छन्। हामीहरू छलफल गर्ने, एउटा नयाँ ढङ्गबाट अगाडि बढ्ने र एउटा नयाँ दिशा निर्देश गर्ने गरी एउटा नयाँ मार्गचित्र साथ अगाडि जाने र त्यसको लागि चाहिँ अनटेस्टेडहरूको एउटा समूह, जुन युवा समूह भनेर भन्ने गरिन्छ, त्यसको एउटा छुट्टै प्यानल जस्तो बनाएर एउटा आशावादी यो सन्देश दिने गरी काङ्ग्रेसभित्र नयाँ सिराबाट बहस भइरहेको छ। आशा जगाउने युवाहरू सङ्गठित भएर आएका छन्। पुरानो पुस्ताप्रति विश्वास गुमेको र वितृष्णा बढेको कारण यसपटक महाधिवेशनमा युवाको प्यानल नै बन्ने एकाथरीको विश्वास छ। तर शीर्ष नेतृत्व नै गुटै गुटमा विभाजित हुँदा त्यसको प्रभाव गाउँ तहसम्मकै पार्टी संरचनामा पुगेको छ। त्यसैले जब गुट हाबी हुन्छ तिनै युवाहरू उमेरले भन्दा कार्यक्षमता र नीति तथा कार्यक्रम सहित पार्टीलाई पुनर्जीवन दिन सक्ने नेतृत्व चाहिने वकालत गर्न थाल्छन्। अहिलेसम्म युवाको समस्या के छ भने हामी उमेरले मात्र युवा भन्दैछौँ र अबको आगामी महाधिवेशनमा युवाहरूले यदि हाम्रो सिनियर पुस्ताको ठाउँमा हामी आउन खोज्यौँ भने नेपाली कांग्रेसलाई कसरी सञ्चालन गर्ने हो त्यसको नीति कार्यक्रम तथा स्पष्ट दृष्टिकोण आउनु जरुरी छ। पहिलो कुरा युवाहरू पनि नेपाली कांग्रेसको नेतृत्वमा स्थापित हुनुपर्छ भन्ने एउटा जबरदस्त आवाज अगाडि उभिएको छ। यद्यपि युवाहरू पनि जस्तो नेपाली कांग्रेसको पुरानो पुस्तामा गुट बन्ने भागभण्डा मात्रै छ, त्यसभन्दा बाहिर रहन नसकेका कारणले युवाहरू पनि त्यही भागभण्डाभित्र रुमलिएका कारणले बिरालोको घाँटीमा मुसाले घन्टी बाँध्ने कुरा कहीँ हुने हो कि भन्ने पनि डरले हामीलाई सताएको छ। कांग्रेसको केन्द्रीय समितिमै रहेर पनि युवाहरूले पार्टीलाई लय र नेतृत्वलाई दबाब दिन सकेको देखिँदैन। त्यसमाथि कांग्रेसका युवा तथा विद्यार्थी फाँटकै भातृ संस्थामा 40 काटेकाहरूको हालिमुहाली छ। त्यसैले नेतृत्वमा युवाको दाबी र दबाब अन्ततः गुटमै समाहित भएर हराउने गरेको विगत छ। गुटको पछि नलागी पार्टी सुधारका कार्यक्रम सहित युवाहरू महाधिवेशनमा होमिने सम्भावना यसपालि पनि निकै कमजोर छ। कान्तिपुर समाचारका लागि डीपी उपाध्यायको रिपोर्ट। ललितपुरमा प्रहरीमाथि कुटपिट गर्नेमाथि सार्वजनिक शान्ति विरुद्धको कसुरमा मुद्दा चलाइने भएको छ।
निषेधाज्ञाका बीच जात्रा गर्न खोजेको र उत्तेजना फैलाएको आरोपमा प्रहरीले 18 जनालाई नियन्त्रणमा लिएको छ। तीमध्ये 9 जना विरुद्ध सार्वजनिक शान्ति विरुद्धको कसुरमा मुद्दा चलाउने तयारी भएको छ। अरू 9 जनामाथि अनुसन्धान भइरहेको ललितपुर प्रहरीले जनाएको छ। हजुरको आकर्षित हुने नै भयो। त्यस्तै तपाईँको स्थानीय प्रशासन ऐन 2028 पनि आकर्षित हुन्छ। साथसाथै उहाँले सार्वजनिक शान्ति विरुद्धको कसुरमा पनि हामी चाहिँ अगाडि बढाउँछौँ। त्यस्तै हजुर त्यत्रो हामी देखिहाल्नुभयो भने हाम्रो चाहिँ प्रहरी जवान जो ड्युटी गरिरहेको थियो, जुन त्यहाँको चाहिँ यातायातहरूलाई चाहिँ ड्राइभर गरेर चाहिँ आइरहेको थियो, उमाथि पनि तपाईँको हमला भएको छ। त्यस कारणले चाहिँ ज्यानमार्ने उद्योगमा पनि चाहिँ यो ऐन त आकर्षित हुन्छ। तर अहिले हामीले सुरुमा चाहिँ सार्वजनिक शान्ति विरुद्धको कसुरको आधारमा चाहिँ अहिले हामीले अगाडि बढाइरहेका छौँ। बिहिबार ललितपुरको पुलचोकमा एक समूहले निषेधाज्ञाका बीच मच्छिन्द्रनाथको रथयात्रा गर्न खोजेपछि प्रहरीसँग झडप भएको थियो। त्यसक्रममा ड्युटी सकेर फर्किँदै गरेका ट्राफिक प्रहरीलाई समेत नियन्त्रणमा लिएर सो समूहले निर्घात कुटपिट गरेको थियो। विश्व स्वास्थ्य संगठन WHO ले कोभिड-19 विरुद्धको औषधि तथा खोपको चिकित्सकीय परीक्षणमा ऐक्यबद्धता जनाउन आह्वान गरेपछि नेपालले पनि त्यसमा सहभागिता जनाउने निर्णय गर्यो। जसअनुसार इबोला, HIV एड्स, औलो लगायत रोगमा प्रयोग गरिएका औषधि कोभिडका लागि कति प्रभावकारी हुन्छन् भनेर नेपालमा परीक्षण भइरहेका छन्। ती खोप तथा औषधि के हुन् त? डेक्सामिथाजोन भन्ने एउटा स्टेरोइड प्रकारको औषधि हो। यो चाहिँ हामीले कोरोना पोजिटिभ पेसेन्टहरूलाई चाहिँ दिने गर्छौँ। त्यो पनि मोडरेट टु सिभियर कोरोना पोजिटिभ पेसेन्ट भन्छौँ हामीले वर्गीकरण गर्दाखेरि। यो चाहिँ अस्पतालमा भर्ना भएका बिरामीहरू, किनभने अब साधारण खालका बिरामीहरू त घरमै बस्न सक्छ क्वारेन्टाइन अथवा आइसोलेसनमा, र अस्पतालमा भर्ना भएका बिरामी जसको चाहिँ अक्सिजनको प्रतिशत भन्छ हामीले जुन हेर्नुपर्ने, जुन 98-100 हुन्छ, त्यो चाहिँ यदि हामीले अक्सिजनको प्रतिशत चाहिँ रुम एयर जुन चाहिँ हामीले हावामा छ त्यो चाहिँ 92% भन्दा कम छ भने त्यस्तो बिरामीलाई चाहिँ हामीले डेक्सामिथाजोन भन्ने औषधि दिन्छौँ। यो गर्दाखेरि चाहिँ श्वास प्रश्वासमा फाइदा हुने, भेन्टिलेटरमा जाने प्रतिशतहरू कम हुने देखिएको छ र मृत्युदर पनि कम हुने देखिएको छ। हाम्रो अक्सिजनको मात्रा चाहिँ रुम एयरमा 92% भन्दा कम हुन्छ। त्यस्तो बिरामीलाई चाहिँ हामीले यो रेमडेसिभिर औषधि हामी चलाउने गर्छौँ र सुरुमा 200 mg चलाएपछि 100 mg पर डेको हिसाबले 5 दिन, बिरामीको अवस्था हेरेर पर्याखण्डमा 10 दिनसम्म हामीले चलाउने गर्छौँ। यो औषधि अहिले नेपाली मूल्य चाहिँ लगभग 6,620 रुपियाँ जस्तोको हाराहारीमा छ। धेरै सरकारी अस्पतालमा चाहिँ यो औषधि अहिले अस्पतालले उपलब्ध गराउने र NHRCले यसको चाहिँ रिइम्बर्समेन्ट पछि गर्ने भन्ने प्रक्रिया छ। प्रारम्भिक नतिजा चाहिँ यसले आइसियुमा भएको बिरामीलाई भेन्टिलेटरमा जाने कम प्रतिशतलाई भेन्टिलेटरमा राख्नुपर्ने र अनि त्यसपछि यो सिभियरिटी पनि कम गराउने देखिया छ। रेमडेसिभिर संक्रमण मुक्त भएर लगभग 2 हप्ता जस्तो निको भएको छ। उहाँहरूमा चाहिँ एन्टिबडी डेभलप भइसकेको हुन्छ। त्यसपछि हाम्रो अब कुनै टेस्टहरू हुन्छ, एन्टिबडीको टाइटर भन्ने टेस्टहरू, त्यो गरेर त्यो ब्लड ग्रुप सकेसम्म म्याच भएका डोनरबाट चाहिँ हामीले यो प्लाज्मा झिक्ने गर्छौँ। अनि यो प्लाज्मा झिकेर यो झिकेको प्लाज्मालाई चाहिँ एउटाबाट झिकेको 1 देखि 3 जनासम्मलाई चाहिँ डोनेट गर्न मिल्छ र भने एकजनाले प्लाज्मा डोनेट गर्यो भने 1 देखि 3 जना बिरामीलाई लाभ हुन्छ। र यो प्लाज्मा चाहिँ हामीले कोरोनाको बिरामीहरू सिभियर कोरोना भन्छ। यो भनेको चाहिँ हाम्रो यो रेमडेसिभिर भन्ने औषधि हामी जुन चलाएको छौँ त्यो चलाएर पनि 48 घण्टा जस्तो हेर्छौँ। त्यो हेरेर पनि अझै बिरामीको स्थिति खस्क्यो, श्वास प्रश्वासमा समस्या आयो, अक्सिजनको मात्रा झन्झन कमी हुँदै गयो, अरू नयाँ नयाँ अङ्गहरूमा असर आउन थाल्यो, भेन्टिलेटरहरूमा गयो भने चाहिँ हामी यो प्लाज्मा थेरापी चलाउँछौँ। र चाहिँ यो एकचोटि चलाउने हो र यो डोनेटेड प्लाज्मा चाहिँ 200 ml हामीले दिने गर्छौँ। यो गरेपछि चाहिँ अब बिरामीहरूको अक्सिजनको प्रतिशत राम्रो भएको, छिटो भेन्टिलेटरबाट निकाल्न सकिएको देखिएको छ। टोसिलिजुमेब भनेको चाहिँ एउटा इन्टरल्युकिन 6 एन्टागोनिस्ट हो। यो चाहिँ हाम्रो कोरोनाको बिरामीमा एउटा साइटोकाइन स्टर्म भन्ने हुन्छ, जुन चाहिँ हाम्रो रगतमा चाहिँ आफ्नै तत्त्वहरूले धेरै इन्फ्लामेसनहरू भयो भने चाहिँ यसले चाहिँ फोक्सोमा पनि नकारात्मक असर गर्ने हुन्छ। हाम्रो रगतमा चाहिँ अब फेरिटिन लेभल भन्छौँ, डी डाइमर लेभल भन्छौँ, इन्टरल्युकिन 6 लेभल भन्ने यो लेभलहरू हामीले हेर्ने गर्छौँ। र यो एकदम अत्याधिक मात्रामा देखिएमा चाहिँ
यो कोरोनाको बिरामी विशेष गरी दोस्रो 7 दिनदेखि 14 दिन भइसकेको बिरामीमा चाहिँ यो औषधि दिँदा पनि केही फाइदा देखिएको अनि भेन्टिलेटरमा जान कम प्रतिशतलाई लान परिएको र अनि रिकभरी अलि छिटो भएको देखिएछ। विदेशमा चाहिँ यो टोसिलिजुम्याब भन्ने औषधि चलेको छ, नेपालमा पनि उपलब्ध छ, अलिक गाह्रो छ। बाँकेको पूर्वी सीमा चुरे डाँडाको 6वटा गाउँका 500-600 घर परिवार शिक्षा, स्वास्थ्य, खानेपानी र सडक लगायत सामान्य आधारभूत आवश्यकताबाटै वञ्चित छन्। तिर्खा लाग्दा स्वच्छ पानी र ज्वरो आउँदा सिटामोल समेत खान नपाएका यो ठाउँका गरिब परिवारका लागि संविधानले प्रदान गरेका मौलिक हक कागजमै मात्र सीमित छ। न त यो गाउँमा कोही बिरामी परे भने उपचार गर्ने स्वास्थ्य चौकी छ, न नजिकमा अस्पताल नै, न त सजिलै अस्पताल लैजान सकिन्छ। चुरेको डाँडामा पैदल हिँड्ने बाटो समेत छैन। राप्ती सोनारी गाउँपालिकाको वडा नम्बर 4 मा पर्ने खैरभट्टी नेपालगञ्जबाट 60 किलोमिटरको दूरीमा छ। आपद विपद पर्दा खबर गर्ने कुनै सञ्चार माध्यमको सुविधा समेत छैन। केही आपद विपद यो जंगलमा आइपर्दाखेरि सुरक्षाकर्मीको बल मागौँ भने त्यो पनि हामीसँग छैन, अब टाढा पर्छ। सशस्त्र द्वन्द्वकालमा रोल्पा, रुकुम, सल्यान, जाजरकोट, कालीकोट, मुगु, प्युठान, दाङ र बर्दिया लगायतका जिल्लाबाट विस्थापित भएर ज्यान जोगाउन आएका करिब 600 घर परिवार डाँडाकाँडा र वन जंगलमा छरिएर बस्दै आएका छन्। 25-30 वर्षदेखि आश्रयस्थल बनाएर बसेका विपन्न र गरिब परिवारले यस ठाउँमा अनेकौं शास्ति खेप्नु परेको छ। उतिखेरको अब या गर्छौँ वा गर्छौँ अनि सब गरिब दुखी जनताहरूलाई अब आश्वासन त धेरै देखाए, अब ती कुराहरू त केही पनि भएनन्। अहिले यहाँ विकासको बारेमा पनि अब सबभन्दा समस्या भनेको हामीलाई चाहिँ अब पहिलो कुरा त अब बाटो र खानेपानी, दबाई पानी नपाएर पनि यहाँ त्यस्तै अकाल मृत्यु चाहिँ यहाँ मृत्यु भइरहेको पनि छ। बाँकेको पूर्वी क्षेत्रमा पर्ने अति नै विकट र अनकन्टार चुरेको फेदीमा पर्ने झुररौवा, बाँसकुली, चुनभट्टी र आम्बासा लगायतका गाउँ निकै विकट छन्। यो बस्तीमा साना बालबालिकाका लागि पढ्ने विद्यालय समेत छैन। नेपालगञ्ज आउन नसक्दा धेरैजसोले नागरिकता समेत बनाउन पाएका छैनन्। अभाव र सङ्कटको भुमरीमा रुमलिँदै आएका बासिन्दाको कष्टकर अवस्थाप्रति राज्यले समेत ध्यान दिएको छैन। कान्तिपुर समाचारका लागि सविता जीसी, खैरभट्टी, बाँके। अब बाँकी समाचार। पछिल्लो समय संक्रमितको संख्या बढ्दै गएपछि अस्पतालमा बिरामी भरिन थालेका छन्। सरकारले लक्षण नदेखिएका बिरामीलाई घरमै आइसोलेसनमा बस्न भनेको छ। घरमा बस्दा के कस्ता सावधानी अपनाउने त? बेलायतको एक अस्पतालमा कोभिडकै बिरामीको उपचारमा खटिरहेकी डाक्टर सुमित्रा काफ्लेको सुझाव यस्तो छ। यदि हजुरलाई कोभिड-19 सिम्पटम्स लागेको छ या कोभिड-19 को टेस्ट गरेर हजुर पोजिटिभ हुनुभयो भने घरमै बस्नु भएको छ भने त्यो सिम्पटम्स लागेको 7 दिनसम्म चाहिँ घरमै बस्नु, बाहिर नजानु। अनि घरमा बस्ने बेलामा यदि हजुरको छुट्टै एउटा कोठा छ भने जुन कोभिड-19 लागेको बिरामी हुनुहुन्छ उहाँले त्यो छुट्टै कोठा सक्नुहुन्छ भने युज गर्नु। अनि अरू सदस्यहरूले चाहिँ अरू कमन ठाउँहरू या अरू रुमहरू युज गर्नु। तर यदि घरमा छुट्टै बाथरुम छैन भने जस्तै घरमा अरू बिरामी नभएको मान्छेहरूले पहिला बाथरुम युज गर्ने अनि त्यसपछि बल्ल कोभिड-19 भएको मान्छेहरू गएर बाथरुम युज गर्ने। अनि बाथरुम युज गरिसकेपछि जस्तै नर्मल डिसइन्फेक्टेन्ट या ब्लिच लगाएर त्यो ठाउँहरू कमन ठाउँहरू पुछ्यो भने त्यति मात्र गर्नुपर्छ। तर अफकोर्स 7 दिनसम्म एउटै कोठामा बस्न सकिँदैन भन्ने एउटा क्वेसन आउँछ। त्यो सक्नु हुँदैन भने हजुर बाहिर खुला ठाउँमा जान मिल्छ, जस्तै छतहरूमा जान मिल्छ। तर यदि जानुभएको छ भने फेरि मास्क लगाएर जानु। अनि त्यस्तै गरेर झ्याल ढोकाहरू जस्तै अरू कमन ठाउँहरू छुने चाहिँ नगर्नु। एउटा इन्फेक्सियस डिजिज हो, तर यो कोभिड-19 हजुरको छिमेकीलाई लाग्यो भन्दैमा हजुर अर्को घरमा बसेकोलाई यत्तिकै लाग्दैन। हजुरसँग कन्ट्याक्ट छैन भने यत्तिकै लाग्ने होइन। यो यत्तिकै हावाबाट गएर हजुरलाई हजुरको पल्लो घरमा हावाबाटै यत्तिकै लाग्दैन। उनीहरू कन्फाइनमेन्टमा बसेको छन्, आइसोलेसनमा बसेको छन् भने उनीहरूले जुन आफ्नो रिस्पोन्सिबिलिटी हुन्छ त्यो निभाएका हुन्छन्। त्यही भएर हजुर एकजना नेबर छिमेकी भएर हजुरको रिस्पोन्सिबिलिटी पनि निभाउनु। कोभिड-19 भन्दा पनि यो एटिट्युडले गर्दाखेरि, यस्तो व्यवहारले गर्दाखेरि देश धेरै सफर हुन्छ। त्यही भएर प्लिज
सकेसम्म यस्तो व्यवहार अरूलाई नगर्नु, घरमै बसेर 7 दिनपछि हजुरलाई निको हुन्छ त्यही भएर हजुर हस्पिटल जानुपर्छ भनेर डर नमान्नु, हस्पिटल जानु पर्दैन। यदि हजुरलाई सास एकदमै गाह्रो भएको छ अनि जुन ज्वरो कम भएकै छैन भने मात्र हस्पिटल जानुपर्ने हो कि भनेर सोच्नुपर्छ, तर धेरैजना मान्छेहरू हस्पिटल जानु पर्दैन। कोभिड-19 को डर देशभरिमै विश्वभरिमै मानेको, किनभने यो नयाँ रोग भएको भएर सबैजना डर मानेका हुन्, तर यो नयाँ रोग भए पनि एकदमै एक्सट्रिम रोग होइन, सबैजना लागेको मान्छेहरूको मृत्यु हुन्छ भन्ने होइन। त्यही भएर प्लिज यदि हजुरलाई लागेको छ भने घरमा बसेर आफ्नो ख्याल राख्नु, आफ्नो परिवारहरूलाई नसरोस् भनेर जुन रिस्क कम गर्ने व्यवहारहरू हुन्छ त्यो गर्नु, अनि हजुरलाई 7 दिनपछि सन्चो भएपछि बाहिर निस्किनु। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, अर्थमन्त्रीका रूपमा युवराज खतिवडाका 2.5 वर्षलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ? ए उत्साहजनक, बी औसत, र सी निराशाजनक। जनमतको अन्तिम नतिजा यस्तो छ, ए उत्साहजनकमा 18%, बी औसतमा 44% र सी निराशाजनकमा 38% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत। किसानलाई चाहिएका बेला मलको चरम अभाव गराउने कम्पनीमाथि के कारबाही गर्नु पर्ला? ए ठेक्का रद्द, बी ठेकेदारमाथि प्रतिबन्ध र सी फौजदारी कसुरमा सजाय। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। विद्यालयको शुल्क नतिरेको भन्दै पूर्वी नवलपरासीका एक अभिभावकलाई निजी विद्यालयका प्रिन्सिपलले कुटपिट गरेका छन्। विनय त्रिवेणी गाउँपालिका रानीनगरको उज्जवल शिशु इङ्ग्लिस सेकेन्डरी स्कुलका प्रिन्सिपल दीपक कुमारले आफ्नै विद्यार्थीका अभिभावक कृष्ण प्रसाद आचार्यलाई साउन 28 गते कुटपिट गरेर घाइते बनाएका हुन्। कुटपिटबाट पश्चिम नवलपरासी सुस्ता गाउँपालिकाका आचार्यको दाहिने खुट्टा भाँचिएको छ। आचार्यले लकडाउनका कारण आफूसँग तत्काल रकम नभएको भनेपछि कुँवरले गाली गर्दै कुटपिट गरेको घाइतेका छोराले बताए। त्यतिकैमा चाहिँ किन दिनुहोस् भनेर चाहिँ झ्याप्पा हालेपछि झ्याप्पो खुट्टामा हानेछ, घाँटी पक्रेर, अनि घाँटी पक्रेर हानेपछि गएको खुट्टा चाहिँ टुट्यो हो। मुटुवल स्थित लुम्बिनी सिटी अस्पतालमा उपचार भइरहेका आचार्यको उपचारको क्रममा 2 लाख रुपियाँ खर्च भएको र पीडकले उपचार खर्च पनि नदिएको घाइतेका आफन्तले गुनासो गरे। पूर्वी नवलपरासीका प्रहरी नायब उपरीक्षक मोहन बहादुर खाँडले मुद्दा दर्ता भएको र आरोपितको खोजी भइरहेको बताएका छन्। अब जनताको आवाज। हामीले झापामा सोधेका छौँ, रेलको लेक निर्माणका लागि जमिनको टुङ्गो नै नभई टेन्डर खोल्ने हतारो किन परेको होला? जनताको आवाज। जनताको घर जग्गा आज रोक्का गरिरहँदा राज्यमा ठेका लगाएर छिटो 33-34 अरब रुपियाँको पैसाको चलखेल हुने हामीलाई चाहिँ सङ्केत लागेको छ। सरकार निर्माण व्यवसायी र रेल विभागको मिलो मतमा यो भ्रष्टाचार गर्न खोजिएको मात्र हो। जग्गा प्राप्ति नगरिकन, मुआवजा वितरण नगरिकन ठेक्का लागेको अवस्थामा ठेकेदारहरू निर्माण गर्ने हेतुले हाम्रा घर जग्गाका लागि खनजोत गर्न अथवा निर्माण गर्न आउँछन् भने त्यो हामी कदापि हुन दिँदैनौँ। सरकारहरूको मिलो मतोमा खानुको लागि मात्रै गरेको हो, यो पुस्तौँसम्म रेल आउने सम्भव छैन। जीविकापार्जन गर्ने चाहिँ हाम्रो एउटा घर मात्रै छ, अरू बाहिर हाम्रो जायजेथाहरू केही पनि छैन र अहिले यो जग्गा हाम्रो रोक्का गरेर राखिदिएको छ अनि हामीले चलखेल गर्न केही पनि पाएका छैनौँ। कहीँ ब्याङ्कमा राख्न गयौँ भने पनि हामीले राख्न पाउँदैनौँ, बिक्री गऱ्यौँ भने बिक्री गर्न पाउँदैनौँ। हामीलाई पहिले उसले चाहिँ के गर्नुपर्छ भने पुरा क्लियर गर्नुपर्छ अनि मात्रै टेन्डर हाल्नु पर्थ्यो, तर यो चाहिँ एकदम मिलेमत्यमा यो भ्रष्टाचारको काम भइरहेको छ। घरै लगेपछि बस्नेको समस्या भयो, त्यहाँ अब घर रोक्का गरिरहेछ, मर्मत गर्न पाइएको छैन। हामीलाई सूचनाको हक कुण्ठित गरेको अवस्था हामी देख्न पाउँछौँ। कमिसन चिप्लिन्छ भन्ने डरले जनतालाई चाहिँ नछुवाइकन पहिला जुन काम गरेको छ त्यो गलत काम गर्यो। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाली फुटबलमा शीर्ष डिभिजनको लिग खेल्ने क्लब सामान्य अवस्थामा पनि आर्थिक सङ्कटसँग जुधिरहेका हुन्छन्।
महामारीका कारण त क्लबहरू झनै धराशायी भएका छन्। क्लबहरूसँग न ठुलो रकमका प्रायोजक छन् न त आफ्नै आय स्रोत छ। खेल गतिविधि नै शून्य भएको असर क्लबहरू थप सङ्कटमा परेका छन्। 14 क्लबले शहीद स्मारक ए डिभिजन लिग खेल्छन्। गत सिजन मचिन्द्रले 1.5 करोड लगानी गरेर लिग खेल्ने टिम तयार पारेको थियो। लिग च्याम्पियन पनि भयो। लिग सहित मफसलका नकआउट प्रतियोगिता जित्दै राष्ट्रिय लिगको पनि ट्रफी उचाल्ने सपना बोकेको मचिन्द्र अहिले तनावमा छ। लिगमा लागेको खर्च उठाउन मफसल प्रतियोगिता खेल्ने सोच बनाएको मचिन्द्रका लागि कोरोना भाइरस त गाह्रो बनेको छ। पहिलो पटक चाहिँ लिग च्याम्पियन भएर चाहिँ तपाईँको जुन मफसलमा हामीले पनि एउटा तयारी नै हिसाबले गर्दाखेरि पनि खेल्न पाएनौँ। अब त्यो त ठुलो नोक्सान हो नि। यो टोटलमा मैले भने 3 फेज फुटबल भयो। पैसा उठाउने फेज चाहिँ तपाईँको एउटा प्राइज मनीहरू नै हुन्। एउटा स्पोन्सर भयो, एउटा प्राइज मनी भयो, एउटा अलिकति शुभचिन्तकहरू भयो, अनि क्लबले थोरै बन्दोबस्त गर्ने। त्यो 3-4वटा स्रोतमध्ये एउटा ठुलै स्रोत हो त्यो तपाईँको मफसल पनि। त्यो चाहिँ स्याप्प सुक्दाखेरि त साह्रो हुन्छ। नेपाली फुटबलको सिजन अधिकतम 6 महिनाको हुने गर्छ। एक सिजनका लागि प्रायोजक खोज्ने क्लबहरूले निकै मेहनत गर्नुपर्छ। प्रायोजकले दिने रकम त्यति ठुलो हुँदैन, तर त्यही रकममा क्लबहरूले आफ्ना गतिविधि सञ्चालन गर्छन्। अखिल नेपाल फुटबल सङ्घबाट तयारी बापत 20 लाख क्लबहरूले पाउने गर्छन्। क्लबको आफ्नो आय स्रोत छैन। प्रायोजन गरिरहेका ठुला कम्पनीहरू पनि महामारीको चपेटामा पर्दा त्यसको असर क्लबहरूले बेहोर्नु परेको छ। त्यो हामीले चाहिँ अब हाम्रो जुन प्लानिङ अनुसार चाहिँ हामीले अब इयरली नै एउटा हामीले आफैले हाम्रो क्यालेन्डर बनाएको थियौँ होइन। जस्तो लिग सकेपछि यसरी मफसलको गेमहरू हामी खेल्छौँ, यसरी जान्छौँ भन्ने हाम्रो प्लानिङ चाहिँ थियो। अब 81 यो कोभिडले गर्दाखेरि चाहिँ अलिक सस्टेन हुनै गाह्रो भयो कि। अब क्लबलाई हुन त संसार सबैलाई परेको कुरा हो यो होइन। अनि अब खेलाडीहरूलाई नि सबैलाई भन्यो कि अब हामीले जस्तो अब क्लबले पनि यसरी अब गर्न गाह्रो हुन्छ यसले नै पैसा तिर्नलाई। त्यही भएर चाहिँ हामी अब सबै प्लेयरहरूलाई कुरा गरेर जस्तो हामीले अब एग्रिमेन्ट गरेर 1 वर्ष भयो भने हामी 50% चाहिँ हामी पे गर्छौँ भने चाहिँ हामी त्यसरी पे गरेर तर टचमा चाहिँ हामी सबै प्लेयरहरूसँग टचमा छौँ। क्लब आर्थिक रूपमा कमजोर हुँदा त्यसको सिधा असर खेलाडीलाई पर्छ। कोरोना संक्रमण दर बढिरहेको छ, जसका कारण सरकारले खेल गतिविधि त के अभ्यासमा पनि निषेध गरेको छ। निश्चय पनि गाह्रो छ, क्लबहरूलाई पनि गाह्रो छ र मफसलको प्रतियोगिताहरू भएको भएदेखि निश्चय पनि क्लबहरूलाई त्यसले चाहिँ सपोर्ट नै गर्थ्यो भन्ने नै हो। लामो समय चाहिँ के भन्दाखेरि नेपाली फुटबललाई चाहिँ यो चाहिँ के भन्दाखेरि विकासमा चाहिँ समस्या उत्पन्न हुने खतरा देखिएको छ। त्यसकारणले हामी यो चाहिँ चाँडै प्रारम्भ गर्ने गरी राष्ट्रिय खेलकुद परिषद र नेपाल सरकार खेलकुद मन्त्रालय नेपाल सरकारलाई अनुरोध गर्दैछौँ र त्यसको तयारीमा छौँ। अरू देशमा क्लबहरूलाई कसरी सामान्य अवस्थामा ल्याउन सकिन्छ भनेर निरन्तर बहस भइरहेका छन्, तर नेपालमा अहिलेसम्म कुनै देखिने गरी योजना बनाइएको पाइँदैन। व्यावसायिकतातर्फ अघि बढ्न सङ्घर्ष गरिरहेको नेपाली फुटबललाई महामारीले अझै पछाडि पो धकेल्ने हो कि भन्ने चिन्ता थपिएको छ। कान्तिपुर समाचारका लागि किशन भण्डारी, काठमाडौँ। खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार बुलेटिन भरे राति 10:30 बजे अङ्ग्रेजी भाषामा र 11 बजे नेपाली भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।